दर्शकवृन्द नमस्कार। देवदर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस कार्यक्रम मार्फत विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूसँग आबद्ध रहेर विकास निर्माण लगायत वर्तमान अवस्थाको बारेमा रहेर कुराकानी गर्दै आएका थियौं। आज हामी जनताप्रति उत्तरदायी रहने, जनता समुदायप्रति सधैँ कृतज्ञ रहने खनेबास गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङ हाम्रो सामु आज हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा जोडौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हालसालै केमा व्यस्त हुनुहुन्छ? अहिले चाहिँ आजकै कुरा गर्ने हो त अहिले हामी जिल्ला समन्वय समितिमा विद्युत व्यवस्थापनको मिटिङमा थियो। त्यसो छुट्टीको लगातार म यहाँ आइपुग्यो। विशेष त यो अहिले मनसुनी जुन के अरे विपद आउँछ र अहिले विशेष त यो कोभिड-19 कोरोनाको बारेमा हाम्रो मिटिङ थियो। हजुर, अहिले अब दोस्रो लहरको कोरोना भाइरसको महामारी फैलिरहेको अवस्था छ। यहाँको पालिकामा चाहिँ यो सम्बन्धी के कस्ता पहलहरू भइरहेको छ? अहिले फर्स्ट अफ अल हाम्रो सबैभन्दा पहिलो नम्बर टार्गेट भने यो कोभिड नियन्त्रणको लागि परेका छौँ। यसमा हामी जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण कर्मचारी टिम त्यसको व्यवस्थापनको लागि लागिरहेछौँ। त्यसको लागि तपाईँहरू सबै जनप्रतिनिधि, कर्मचारी लगायत कोभिड-19 को रोकथामको लागि अहिले पहल गरिराख्नु भएको छ। यहाँको पालिकामा कोरोना भाइरस संक्रमित व्यक्तिहरूको अवस्था के कस्तो रहेको छ? अहिलेसम्म संक्रमण दर न्यून छ, घट्दैछ कि बढ्दैछ, के छ यसको अवस्था चाहिँ? अहिलेसम्म चाहिँ बढिरहेको अवस्था भन्दा पनि घटिरहेको अवस्था हो। यो विशेष त टोल वाइज वडाको टोल वाइज कता कतै चाहिँ एकदमै संक्रमण फैलेर निको भएको अवस्था छ, कतै नयाँ फैलिरहेको छ र खासै अहिलेसम्म अक्सिजन पनि दिनुपर्ने अवस्था चाहिँ हाम्रो छैन। त्यस्तो एकदम जटिल केसहरू अहिलेसम्म त्यस्तो अवस्था भएको छैन। कोरोनाबाट कसैको मृत्यु भएको त्यस्तो के छैन? हजुर, अहिलेसम्ममा गाउँपालिका भित्रमा कोरोना लागेको व्यक्तिहरूको सङ्ख्या चाहिँ के कस्तो रहेको छ? खासमा त यो हामीसँग लगभग 700-800 पिस जति एलिजेन्ट छन् र 100 पिस यो के अरे 100 पिस चाहिँ जुन पिसिआर टेस्टमा हामीसँग छ। तर कस्तो भने यो समुदायमा चाहिँ भरे सङ्क्रमित भएको छ र आफू सत्य नै छ कि ऊ देखेको छैन, सिम्टम देखेको छैन, लक्षण देखेको छैन, तर सामान्य अवस्था छ। सङ्क्रमितहरूको पनि हजुर सङ्क्रमितहरूको सजायमा के हुँदो रहेछ भने भरे समुदायमा चाहिँ छिटो टुटु गर्दा त्यो घृणा गर्ला भन्ने सोच चाहिँ हुँदो रहेछ। त्यसो कोही चाहिँ डराएर पनि आउँदैन, कोहीको चाहिँ मन त्यसो लगाएर नआउने। तर अहिले तैपनि हामीले टोलमा घुम्ती शिविर राखेर हामीले त्यो के अरे ए हजुर, अहिले कोरोना संक्रमणको अवस्थाहरू, संक्रमितहरूको अवस्थाहरू लगभग सामान्य नै छ भन्नुभयो होइन? अब भावी दिनमा कोही कसैको एकदमै जटिल अवस्था छ भने अक्सिजनै दिनुपर्ने अवस्था भयो भने अक्सिजनहरूको के कस्तो छ? अक्सिजन सिलिन्डरहरू उपलब्ध छ यहाँको पालिकामा? एकदम बिल्कुल। हामीहरूसँग लगभग अहिले 14वटा सिलिन्डर छन्। कोही 6000 लिटरवाला, कोही अब 200-300 लिटर पनि हुँदो रहेछ सानो ठुलो। र त्यो बाहेकको केही दिनपछि 2-4 दिनपछि हामी अक्सिजन जेनेरेटर प्लान्ट पनि हामी के अरे इस्टाब्लिस गर्दैछौँ। र त्यसकारण अक्सिजनको कमीले गर्दा चाहिँ पालिकामा कोरोना जुन सङ्क्रमित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी सधैँ तयारी गरिराखेका छौँ। बाहिरबाट आउने मान्छेहरू पनि लगभग अहिले अब विदेश, हाम्रो नेपाली दाजुभाइहरू प्रायः बाहिर विदेशमा पलायन हुनुहुन्छ। उहाँहरू पनि गाउँमा अहिलेको अवस्थामा कोही हुन त आउन दिएको छैन होला, तर बावजुद पनि आइराखेको बाहिर कुनै सहरबाट आउने मान्छेहरूलाई आफ्नै होम आइसोलेसनमा बस्ने व्यवस्था छ कि? उहाँहरूलाई कसरी चाहिँ यहाँहरूले सूचनाहरू दिनुभएको छ यस्तो यस्तो बस्नु भनेर? अहिले चाहिँ विभिन्न टोल भनौँ न, साबिकको 3वटा गाविस र अहिलेको जुन 5वटा वडाको जुन महिला स्वयंसेवकहरूको मार्फतबाट र वडा सदस्य, वडा अध्यक्षहरूको मार्फतबाट चाहिँ त्यो सूचना हामीले लिन्छौँ र स्वास्थ्यकर्मीहरूले सूचना दिइरहनुहुन्छ। त्यसअनुसार उहाँलाई होम आइसोलेसन बस्नुहोस् र यता क्वारेन्टाइनमा राख्दाखेरि चाहिँ कस्तो भने मान्छेलाई अर्कै फिल हुँदो रहेछ। जेलमा बसेर जस्तो कसैले त्यस्तो यस्तो फिल आफूलाई मात्रै एकदम हेलाको हो हामी त के किन भए जस्तो भन्ने हजुर अवश्य के अरे चरणमा त्यस्तो पनि भएको थियो। हजुर भएको चाहिँ केही देखिँदैन। हजुर, तर अब भनौँ न
केही मान्छेमा एउटा त्रास पनि भयो 10 दिन जति त्यसरी बस्दाखेरि हजुर त्यसो मान्छेको अलिकति कहिले चाहिँ मानसिक समस्या पनि आइपर्दो रहेछ। त्यसकारण आइसोलेसन होम आइसोलेसन बस्नुहोस् भनेर उहाँहरूलाई त्यो हामीले सुझाव दिने गरेका छौँ। हजुर अहिले विभिन्न सङ्घ संस्था वा स्वास्थ्य संस्थाबाट विभिन्न पालिकाहरूलाई यो स्वास्थ्य सामग्रीहरू सहयोग गर्ने चरण पनि कुनै कुनै पालिकाहरूमा देखियो। यहाँको पालिकामा चाहिँ त्यस्तो कतैबाट सहयोग उपलब्ध भएको छ? अब हामी त्यो इक्विपमेन्टहरू सामानहरू किन्न नसक्ने पक्षमा छैन। हाम्रो 1 नम्बरको के अरे बजेट विनियोजन या बचेको खुचेको या बजेट विनियोजन चाहिँ उसको लागि हामी स्वास्थ्यलाई प्रायोरिटी राखेका छौँ। हजुर त्यसकारण तैपनि पहिलादेखि सहकार्य गर्दै आएको जुन संस्थाहरू छन् उहाँहरूले हामीले जुन सहयोग गर्नुभएको छ धेरै थोरै इक्विपमेन्टहरू किट्सहरू होइन सेनिटाइजर अब ग्लोभ्स होइन हो त्यो चाहिँ हामीले लिने गरेका छौँ। त्यसमध्येमा अग्र पङ्क्तिमा शान्ति नेपाल भन्ने संस्था केही दिन अगाडि उहाँले के अरे इक्विपमेन्टहरू दिनुभएको थियो। आज अक्सिजन सिलिन्डर लगाए मास्कहरू के दिएर अहिले भर्खर पठाइदिनु भएको छ। र अर्को संस्था एक्सन नेपालले पनि गरेका छन्। उहाँहरूले आफ्नो तर्फबाट जति गर्न सके त्यति गरिरहनु भएको छ एक्सन नेपाल। र अर्को चाहिँ संस्था हेल्पर इन्टरनेसनल भन्ने चाहिँ 15 लाख रुपियाँ अब कोभिडको लागि पनि सहयोग गर्नुभएको छ। त्यो चेक आज मैले आज लिन्छु होला आज या भोलि उहाँले त्यो बोलेर पनि अब सब चेक काटिसकेको छ। र अर्को युएमएलले पनि केही ड्रमहरू केही अब यो बिमारलाई बिस्तारा के अरे चाहिँ सहयोग गर्नुभएको छ। हजुर अब यो कोरोना सम्बन्धी त हामीले कुराहरू गऱ्यौँ होइन। अब अक्सिजनको अवस्था पनि रह्यो। स्वाब सङ्कलनको कार्यहरू चाहिँ कसरी गरिराख्नु भएको छ? स्वाब सङ्कलन चाहिँ अब जो अहिले चाहिँ हामीले एउटा प्लानिङ के गरेको छ भने जो चाहिँ अस्पतालमा खनियार ग्रामीण अस्पतालमा चाहिँ उपचारको लागि शङ्का लागेर आउनुहुन्छ उहाँलाई के कुनै पनि बिमारीको लागि आउनुहुन्छ त्यति बेला कम्पलसरी के अरे स्वाब सङ्कलन गरेका छौँ। सबभन्दा अहिले बढीभन्दा बढी चाहिँ एन्टिजेन किटबाट नै हामीले के अरे त्यो टेस्ट गरेका छौँ। कोरोना टेस्ट चाहिँ एन्टिजेनबाट नै गरिरहेको छ। अहिले अब यो कोरोना रोकथाम सम्बन्धी सम्पूर्ण कर्मचारी लगायत जनप्रतिनिधिहरू आबद्ध भएर लागिराख्नु भएको छ होइन। यो कोरोनालाई चाहिँ कसरी जित्न सकिन्छ भन्ने यहाँलाई विश्वास लागेको छ? यस्तो यस्तो हामीले पहलहरू गऱ्यो भने चाहिँ यो हामीले हराउन सक्छ भन्ने के छ यसको? पहिलो कुरो त अब यो हाम्रो पालिकाको बासिन्दाहरू चाहिँ हजुर उहाँहरूको आत्मबललाई डरो छ। जसको आत्मबल डरो हुन्छ हजुर त्यसले गर्दा त्यो एउटा यो केही पनि होइन भन्नु पनि भएन केयरलेस गर्नु पनि भएन। पहिला चाहिँ अब सानोमा पनि छोएर कति अब भयङ्कर भनौँ न अप्ठ्यारो पारेछ भने तर अब जुन स्वास्थ्य सम्बन्धी सरसफाइ जुन कोभिड-19 भन्दा अगाडि पनि हामी चलाउँथ्यो नि कार्यक्रम। अब यो हात धुने अब यो मास्क लगाउने अनि त्यसपछि सरसफाइ विशेष त त्यसमा नै हामीले सरसफाइमा ध्यान दिनुपर्छ र ध्यान पनि दिइरहेको छौँ। र हाम्रो एउटा कार्यक्रम छ खानेपानी तथा सरसफाइ कार्यक्रम भनेर कार्यक्रम राखेको। यसले पनि जुन अहिलेको हाम्रो सहकार्य गर्ने शान्ति नेपाल को जुन हाम्रो एकजना डाक्टर सर हुनुहुन्छ साक्य उहाँ आफै पनि सरसफाइ समितिको पिएचडीहरू हुनुहुँदैछ। उहाँले चाहिँ हामीले धेरै सहयोग गर्नुपर्छ। उहाँले सरसफाइ सम्बन्धी विभिन्न अभियानहरू चलाएर गाउँपालिकाको जनताहरूलाई अलिकति सूचनाहरू प्रवाह गर्ने काम गर्नुभएको छ। यस्तो सरसफाइमा ध्यान दिने या जनताहरू आफै सजग भयो भने कोभिडबाट हामी बच्न सक्छौँ भन्न सकिन्छ होइन? एकदम पहिलो कुरो त यो रोग आत्मबल पनि हुनु पर्यो। दोस्रो कुरो त्यस्तो रिक्वायरमेन्ट अनुसार सरसफाइ पनि पूर्ण रूपमा हामीले ध्यान दिनु पऱ्यो र आफ्नो जुन खानपानदेखि लिएर सबै कुरोको चाहिँ अझ दूरी सामाजिक दूरी मेन्टेन होइन। अनि अब कसरी हिँड्ने आफू हेरेर भिडभाडमा कसरी हिँड्ने त्यो सबै नियम पालन गऱ्यो भने चाहिँ यो रोगसँग चाहिँ हामीले जित्न सकिने रहेछ। र एकदम खनियास गाउँपालिका कस्तो भने भूगोलले पनि हावापानी एकदम स्वच्छ छ। उकालो ओह्रालो हिँड्नुपर्छ त्यसले गर्दा त्यसले गर्दा पनि अब मलाई चाहिँ चाहन्छु लाग्छ अहिलेसम्म हाम्रो गाउँमा त्यस्तो एकदमै खतरनाक भएको चाहिँ देखिँदैन। हजुर यहाँले भन्नुभयो अरू अरू पालिकाहरूमा कोरोना सङ्क्रमितहरूको मृत्यु पनि भइरहेको छ कतै भएर कतै तर खनियाबासमा एकजनाको पनि मृत्यु भएको छैन। यो धेरै भाग्यको कुरा हो होइन। त्यो एकदम हावापानीको कुराले वा वातावरण कुराले या त पालिकाकोबाट सूचना प्रवाहको त्यो आत्मबलले हुनसक्छ। मान्छेहरू एकदम स्वच्छ हुनुहुन्छ उहाँहरूले केही नहोस् पनि भन्न चाहन्छु। पछि कोरोना सङ्क्रमित भए पनि यो एउटा
आत्मबल अलिकति दह्रो बनाएर होइन उहाँहरू आफै सजग भएर आफ्नो सरसफाइमा बढी ध्यान दिएर त्यसलाई जितोस् भन्ने हाम्रो चाहना हो होइन। अब चाहिँ हामी पालिकाको लगभग विकास निर्माण सम्बन्धी प्रवेश गर्छौँ। यो 2077-78 को बजेटको अन्त्यममा यहाँको स्तर उन्नति चाहिँ के भयो विकासको योजनाहरूको बारेमा थोरै? विशेष त अहिले अघि मैले भनिहालेँ, हजुर 77-78 को सबैभन्दा ठुलो उपलब्धिमूलक विकास भनेको चाहिँ हाम्रो यो हामीले ग्रामीण अस्पताल खोल्यौँ, न्याय अस्पताल। हजुर कति सयको यो अहिले हामीसँग हामीले राखेको चाहिँ 5 बेड राखेको छौँ। हजुर इमर्जेन्सीमा 2टा अनि बर्थिङ सेन्टर बेडै गर्नु परेन। अनि अर्को उसमा चाहिँ वार्डमा चाहिँ 5 बेड राखेको छौँ, 7 बेडको। 7 बेड चाहिँ एउटा ग्रामीण अस्पताल जहाँ चाहिँ ल्याबदेखि लिएर एक्सरे मेसिनदेखि लिएर अब भनौँ अक्सिजन प्लान्टसम्म राख्दैछौँ। अहिले अब खनियावास गाउँपालिकाको जनताहरू पछि अब धेरै नै जटिल केस बाहेक सबै अब गाउँपालिका ग्रामीण अस्पतालमा हुने भयो। स्वास्थ्यमा चाहिँ त्यति ठुलो उपलब्धि भएछ। त्यो मात्रै नभएर हाम्रो आँखाको पनि एउटा युनिट यहाँ आउँदैछ। हजुर आँखा यो त्रिगङ्गा अस्पताल, त्रिगङ्गा आँखा अस्पतालबाट एउटा युनिट राख्नेछ आँखा सम्बन्धी। हजुर यहाँको यो अहिले अब लगभग यहाँहरूको यहाँ गाउँपालिका अध्यक्ष हुनुभयो भने लगभग 5 वर्ष पुग्न भइसक्यो होइन, अन्तिम वर्षमा पनि हुनुहुन्छ। यहाँले योभन्दा यहाँ गाउँपालिका प्रमुख हुनुभन्दा अगाडिको गाउँपालिकाको अवस्था र अहिलेको अवस्थामा के फरक देख्नुहुन्छ? यो त भन्नुपर्दाखेरि पहिला म चुनावमा 2074 सालको 75% टिकट कन्फर्म भइसकेपछि जहाँ म चुनावी अभियानमा जान्थेँ, हजुर प्रायः ठाउँमा हामी हिँडेरै जान्थेँ। र अहिले कुनै पनि ठाउँमा एउटा क्युङ भन्ने ठाउँ बाहेकको अन्त सबै ठाउँमा हामी गाडी लिएर जान सक्छौँ। सबै ठाउँमा सडकको पहुँच पुगिसकेको छ। हजुर र मात्रै अब बर्खामा एउटा ठाउँ छ धारणाको पहिरो भन्छ, त्यहाँ बाहेक अरू सबैमा हाम्रो लगभग 12 मेन बाटो चाहिँ अब 12 महिना चलाउन सक्ने अवस्थामा पुर्याइसकेको छ। हजुर अब कुनै चाहिँ स्तर उन्नति हुँदैछ र यो एउटा भौतिक पूर्वाधारतिर पर्यो। र सबभन्दा ठुलो कुरो चाहिँ मलाई चाहिँ लागेको कुरो शिक्षामा परिवर्तन। किनभने अब यो शिक्षा भन्ने कुरो भनौँ +2 पुग्न पनि 17-18 वर्ष लाग्छ। र त्यो चाहिँ मैले अहिले 0 लेभलबाट नमुना शिक्षा भनेर अभियान थालेको छु। र एउटा क्याम्पस पनि हामीले के अरे सञ्चालन गरिसकेको छ बच्चाला देवी स्कुलमा। हजुर त्यो चाहिँ यो नीलकण्ठ क्याम्पससँग टाइप गरेर क्याम्पसको साझेदारी त्यहीबाट त्यहाँ सञ्चालन भइरहेको छ। शिक्षामा पनि ठुलै फरक मान्नु भएको रहेछ यहाँले। कुनै पालिकाहरूमा यो प्राविधिक शिक्षा भन्ने एउटा आएको थियो, खनियावास गाउँपालिकामा प्राविधिक शिक्षाको के छ अवस्थाहरू? यो बन्ने ऊ छ कि के छ? प्राविधिक शिक्षा बढी जोड दिनुपर्छ। यसमा चाहिँ विशेष त मैले चाहिँ कृषि सम्बन्धी जोडिदिएको छु। कृषि अध्ययन केन्द्र भनेर एउटा रामपुर कृषि विश्वविद्यालयले हामीले सम्बन्धन दिने भनेर सहमति जना छन्। तर के भने त्यहाँ उहाँहरूको आन्तरिक कारणले गर्दाखेरि प्राविधिक कारणले हामीले त्यो पाइरहेको छैन शिक्षामा। हजुर यहाँले अब अघि पनि भनिसक्नुभयो होइन, सडकको स्तर उन्नति। पहिला अब यहाँहरू सुरुमा चुनावमा उठ्नुभन्दा अगाडि हिँडेर पुग्नुपर्ने ठाउँहरूमा अब क्युङ भन्ने ठाउँ बाहेक सबै ठाउँमा टोलमै पुर्याउनु भयो होला सायदै सडकको संरचनाहरू होइन। खानेपानी पनि एकदम महत्त्वपूर्ण आधारको आवश्यकता पनि पर्छ। गाउँपालिकाभित्रमा खानेपानीको अवस्था चाहिँ के छ? सबै ठाउँमा सबै जनताले खानेपानी सरल रूपमा उपलब्ध गर्न सक्ने अवस्था भएको छ कि के छ खानेपानीको अवस्था? लगभग खनियावास गाउँपालिका वार्ड नम्बर 1 बाहेक 1 मा पनि नपुगेको चाहिँ होइन। तर जुन मैले सोचेको भन्दा अलिकति नपुग्छ 1 नम्बर वडामा, त्यो पनि कुनै टोलमा मात्र। र अरू चाहिँ सबै वडामा टोलमा 1 घर 1 धाराको अवधारणा अनुसार प्रायः ठाउँमा पुगिसकेको छ। अझै 1 घर 1 धारा त्यो मिटर सिस्टम छ नि, त्यो राख्ने पहलमा छौँ हामी। त्यसले गर्दाखेरि खानेपानीको पनि त्यस्तो समस्या देखेदैन। र मेन कुरो यो सरसफाइ र खानेपानी भन्नु त अब एउटा दुइटै जोडे नि। यसले गर्दा खानेपानी बिनाको सरसफाइ त्यो चल्दैन। त्यस कारण यसमा चाहिँ हामीले बढीभन्दा बढी जोड दिन्छौँ। खानेपानी मेन। हजुर मान्छेले खानेपानी नै छैन भने अरू सरसफाइ व्यक्तिगत सरसफाइ गर्नलाई नुहाइ गर्नलाई पनि पानी नै चाहियो। पानी त एकदम इम्पोर्टेन्ट नै भयो। लगभग गाउँपालिकाभित्रमा खानेपानीको यहाँहरूले पहुँच पुर्याउनु भएको छ। मैले एउटा यो कार्यक्रम जस्तो
खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने बेलामा कति टोलहरू घुमेँ अनि कता कता चाहिँ त्यो टोइलेट बन्द गरेर स्टोर बनाएर राखेको थियो। किन चाहिँ यो युज नगर्नुभयो भने पानी छैन, त्यस कारण पानी बिनाको टोइलेट बनाएर त काम भएन। त्यस कारण मेन कुरो त पानी छैन भने जीवनै छैन, पानी नै जीवन हो। त्यस कारण यसलाई पहिलो नम्बरमा जुन अब पूर्वाधार पछि स्वास्थ्य, यो पनि स्वास्थ्यभित्र पऱ्यो, पहिल्यै नम्बर राखेको छ। हजुर हजुर, स्वास्थ्यपछि अब शिक्षाको अवस्थाहरू पनि आयो होइन, त्यसो पूर्वाधार पऱ्यो। हजुर, यहाँको पालिकामा शिक्षाको अवस्थाहरू हेर्दाखेरि अब सबै ठाउँमा जनताहरूको विद्यार्थीहरू कुनै विद्यार्थीहरू अब शिक्षाबाट वञ्चित हुनु परेको त्यस्तो केसहरू के आएको छ गाउँपालिकामा? त्यस्तो चाहिँ अब हामीले पालिकाले नसकेर शिक्षाबाट वञ्चित हुनु परेको चाहिँ छैन। हजुर, तर अब भने बोलाउनै नआउने चाहिँ रहेछ कि मैले किन हरेक अब यसै पालि मात्रै 77-78को बजेटबाट 8 जनालाई हामीले पूर्ण रूपमा स्कलरसिप दिएछ। छात्रवृत्ति। हजुर, कस्तो स्कलरसिप नै एकजना भाइ रेडियोलोजिस्ट पास हुँदैछ यसपालि टियुबाट, टियु के अरे टिचिङबाट, अनि एकजना भाइ 5.5 वर्षको डाक्टर कोर्स आयुर्वेदिक डाक्टर यो किर्तिपुरमा, उनलाई पनि उपलब्ध गरायो। एकजना आइटी इन्जिनियर, त्यसै 3 जना। त्यसपछिको अरू प्राविधिक शिक्षा पढ्ने जस्तो यही माथि एउटा कन्या स्कुल रहेछ, कोही त्यहाँतिर अमिन पढ्ने स्कुल पनि रहेछ। उहाँहरू 8 जनालाई चाहिँ अब यो वार्षिक रूपमा दिने गरी यसपालि नै स्कलरसिप दियौँ र फेरि पनि उनीहरूको त्यो पर्सेन्टेज अनुसार चाहिँ हामी कन्टिन्यू दिने भनेर निर्णय गरिरहेको छ। यो चाहिँ एउटा के भने हामी जस्तो मान्छेले पढ्न चाहेन पढ्न पाएको थिएन नि त, र जस्तो अब जो पढ्नलाई ट्यालेन्ट छ, जसको घरमा के अरे आर्थिक अवस्था कमजोर छ, त्यसरी छानेर हामी चाहिँ स्कलरसिप दिने गर्छ। हजुर, यहाँहरूले धेरै राम्रो काम गर्नुभएको रहेछ शिक्षामा पनि होइन। अब हामी विद्युतको कुरा पनि जोडौँ। पहिला मान्छेहरू सोलर या विद्युत, पहिलाको मान्छेहरू त झन् अब टुकी बत्ती बाल्थ्यो होला, त्यसपछि सोलरको आयो। अहिले गाउँपालिकातिर अब सबै ठाउँमा विद्युतको पहुँच पुगेको छ या भन्न बत्ती विद्युत सबै ठाउँ पुगिसकेको छ। हजुर, मैले घुम्दै जाने क्रममा यो खनियाबस गाउँपालिका वार्ड नम्बर 3 को छङ्गाङ भन्ने ठाउँमा त्यहाँ एउटा दलित बस्ती छ, त्यहाँ 7-8 घरमा बत्ती जोड्न प्राविधिक कठिनाइ के भएर छ भने त्यहाँ उनीहरू टोल नमिलेर 7-8 बाहेकको सबै ठाउँमा बत्ती पुगिसकेको छ। सबै ठाउँमा अब त्यही माथि नै खनियाबास गाउँपालिकाले आफ्नो भएको जुन जल स्रोतलाई प्रयोग गर्यो भने हामी ग्यास दाउरा कुनै पनि बाल्नै पर्दैन, त्यति साह्रो एडभान्टेज छ कि आफैले सिर्जना उत्पादन गर्नुभएको स्रोतहरू होइन। अब गर्दैछ, अब नेसनल हाइवे हो होइन, त्यो देवीघाटको अंश हो। र अब फेरि हामीले उत्पादन गऱ्यो भने हामीले अन्तबाट बिजुली ल्याउनै पर्दैन, ग्यास बाल्नै पर्दैन। अब चाहिँ आफ्नै पालिकामा भएको स्रोत साधनले उपयोग गरेर त्यहीबाट इन्धन निकाल्ने योजना रहेको छ। हामी कृषिलाई पनि जोडाउँ होइन, कृषि सम्बन्धी चाहिँ कस्तो योजनाहरू गाउँपालिकाबाट पारित भएको छ त अहिलेसम्म? कृषि चाहिँ जति म आफू भिजेर जति मेरो लगानी परेको छ, जति म जुन बाटोमा छु, हजुर, त्यतिको मैले सोचेको भन्दा राम्रोसँग गर्न सकेको छैन। राम्रोसँग भन्दाखेरि जति 100% हुनुपर्नेमा हजुर लगभग 60% भन्दा काम सकेन, किनभने 1.5 वर्ष हामीसँग कृषि प्राविधिक थिएन। किन कृषिको कर्मचारी नभएपछि त्यो कार्यक्रम लन्च गर्न धेरै गाह्रो भयो। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यहाँतिर चाहिँ एकदमै आफूले सोचेको भन्दा त्यो कमै जस्तो लाग्छ। तैपनि त्यसको बेस चाहिँ बसालिसकेको छ यसपालि। अब अहिले त हामीसँग कर्मचारी छन् र अहिले हाम्रो कृषि र पशुको कारण चाहिँ हेफर इन्टरनेसनलसँग मिलेर हामी त्यसलाई अगाडि बढाउँछ। कृषिमा कृषि र हजुर, अब कृषि सम्बन्धी त यहाँले अब अलिकति त्यो कर्मचारीको अभावको कारणले अलिक पछि पऱ्यो भन्नुभयो होइन। सबै प्राय नेपाली जनताहरू कृषिमा नै आबद्ध रहेको छ। कृषिलाई अब अलिकति सिँचाइको व्यवस्था पनि चाहिन्छ। खनियाबास गाउँपालिकामा चाहिँ यहाँले के सम्भावना देख्नु भएको छ कृषिमा? यो चाहिँ खेतीपाती गर्न पायो भने यहाँ त अब सबै ठाउँमा घुम्नु भएको पनि होला होइन, यो ठाउँमा यस्तो कार्यहरू अन्त कृषिमा गर्न सक्यो भने जनतालाई पछि जीवनस्तर उकास्नको लागि सहज हुने थियो भन्ने केही छ? अवश्य हुने। त्यसमा अब हामी 600 मिटरदेखि लिएर 4050 मिटरसम्मको भूगोलमा बस्छौँ हामी। हजुर, त्यसकारण हाम्रो जस्तो कुन हाइटमा कुन खेती हुन्छ भनौँ न, त्यो मैले पनि अलिअलि पहिल्यैदेखि त्यही काममा अलिक बढी चासो दिएर सिकेँ हुनाले म आफूले केही कुरा थाहा छ। तर अहिले कृषि प्राविधिक र अर्को जुन टिम छ, टिम पनि भइसकेको अवस्था छ र एउटा नागरिक आरोग्य केन्द्र भनेर
जिल्ला आयुर्वेद अस्पतालबाट हामीले एउटा युनिट पनि दिएको छ फेरि त्यसलाई उहाँले पनि अब यो के अरे उस सम्बन्धी जडीबुटी सम्बन्धी एउटा उयो राख्दैछ राख्न त राखिसक्यो जडीबुटी चाहिँ अब त्यहाँ फिल्डमै काम गर्ने कुन जडीबुटीहरू कसरी लगाएर जनताले चाहिँ त्यसबाट आफ्नो आम्दानीको स्रोत बनाउन सकिन्छ त्यसको लागि नै हामीले एउटा योजना बनाइसकेका छौँ त्यसलाई कार्यान्वयन पनि होस् कार्यान्वयन अब यही आर्थिक वर्षबाट सुरु हुन्छ यही आर्थिक वर्षबाट हजुर सुरु गर्नुहुन्छ होइन ठिक छ यहाँले अब कृषि सम्बन्धी पनि भयो अहिले अब प्राय यो कोरोनाको बेलामा अलिकति अब जनताहरू पनि अलिकति बेरोजगारी युवाहरू प्राय अब कुनै गाउँबाट आफ्नै गाउँबाट टाढा नगएको अवस्था पनि छ युवाहरूको जमात पनि बढ्दो नै होला अहिले गाउँमा अवस्था होइन उहाँहरूले चाहिँ अहिले यतिकै फ्री टाइममा अब कुनै पालिकाहरूले त्यस्तो पहल पनि गर्नुभयो भन्ने एउटा खबर पनि पाएको छ होइन प्रधानमन्त्री स्वरोजगार कार्यक्रम या कुनै योजनाहरूमा यस्तो भनेर त्यो युवाहरूलाई अग्रसर गराउने कुनै योजनाहरू ल्याउनु भएको छ यहाँको पालिकामा प्रधानमन्त्री स्वरोजगार चाहिँ हाम्रो लागू भइसकेको अवस्था हो त्यसले पनि केही युवालाई रोजगार दिएका छन् र जस्तो गाउँ विशेष त गाउँको गोरेटो पाटाहरूमा बढी प्रयोग गर्ने गरेका छौँ उहाँहरूलाई पालिकाको पनि आफ्नै उद्यमशीलता कार्यक्रम छ हाम्रो लगभग 75 लाख रुपियाँ त्यसको लागि छुट्याएर तर यो इम्प्लिमेन्ट हुन सकेको छैन किन यो कोभिडले गर्दाखेरि अस्ति कार्तिक मङ्सिरबाट हुनुपर्ने थियो त्यति बेला 2 महिना हामीले स्टप गरिदियो कोभिडले गर्दाखेरि होइन फेरि अहिले पनि अब 2 महिना भयो त्यसले गर्दा यसलाई अब यो त यथावत राखेर जो के अरे जुन व्यक्तिहरू छ नि विशेष त युवा युवतीहरू उद्योग गर्न चाहन्छ भने उनीहरूलाई सपोर्ट होस् भनेर उनीहरूको सिट बाँड्नु जस्तो र उनीहरूलाई हामीले 2 वर्षको लागि 2 लाखभन्दा बढी निर्ब्याजी पैसा ब्याज चाहिँ हामी पालिकाले तिर्ने गरी हामीले त्यसरी प्रोग्राम मिलाएर राखेको हो तर यसलाई लन्च गर्न सकेन अब नसकेको भने कि यो समयले दिए साथ दिएन समय पनि अलिकति अब फेरि आर्थिक यो उसमा चाहिँ हामी छिटो छिटो गरेर योलाई लन्च गर्छौँ जस्तो कोभिड अब यो सबै डिपेन्ड अन कोभिड है कोभिड जति हुन्छ त्यसलाई यही समय कोभिडको जुन सङ्क्रमण टाइम जति लम्बिन्छ लम्बियो भने हामी लन्च गर्न मिल्दैन होइन यो मात्र हुँदै गर्ने हामी त्यसलाई लन्च गर्छौँ हजुर यहाँको पालिकामा स्वास्थ्यकर्मी सुरक्षाकर्मी र महिला स्वयंसेविकाहरूले कस्तो भूमिका खेलिरहेको छ अहिलेको अवस्थामा अहिले चाहिँ अब हुन त स्वास्थ्यकर्मीको त त्यसै पनि धेरै नै अब योगदान छ हामीसँग 2 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ अब रेडियोलोजिस्ट अब त्यसो पनि हुने भयो अनि अब ल्याब टेक्निसियन पनि छन् र उहाँहरूको भूमिका चाहिँ अब अहिलेको चाहिँ एकदम अतुलनीय भनौँ न एकदमै उहाँले राम्रो भूमिका निभाएर त यो सम्भव आइपुगेको छ उहाँहरूको फेरि एकजना पोजिटिभ देखेर अरू सबै ठिक छ सबै एकदम राम्रो सामान्य रहेको छ स्वास्थ्य अवस्था सामान्य छ र अब यो जनप्रतिनिधि त त्यसरी नै फेर्नु परेको सबभन्दा फेसमा हिँड्नु त स्वास्थ्यकर्मी त्यसपछि सुरक्षाकर्मी त्यसपछि जनप्रतिनिधि हो लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन कार्यक्रमको अन्त्यमा चाहिँ यहाँले अब भावी पहिला योजना बनाउनु भएको 5 वर्षीय कार्यकालमा आफूले यो गर्छु भन्ने योजनाहरू के चाहिँ सम्पन्न भयो के यो चाहिँ गर्न बाँकी छ भन्ने केही छ मास्टर प्लानमा परेको मध्येमा जति बेला मैले चुनावी घोषणा लेखेको थिएँ र जुन चाहिँ प्लान पनि हामी बनाइसकेको छौँ 5 वर्षीय मास्टर प्लान बनाउन त्यो मध्येमा अब के अरे सम्पन्न हुनुपर्ने भनेको चाहिँ मैले बोलेको एउटा ठाउँमा त्यो 1 नम्बर वडामा खानेपानीको यसपालि फाइल अगाडि बढिसकेको छ त्यो सम्पन्न गर्नु बाँकी छ र बाँकी एउटा दुईवटा कुरोहरू चाहिँ चुनावी भाषणमा केही त्यो जुन स्कलरसिपहरूको मैले भत्ता लिएर दिनुपर्ने गरी बोलेको थियो त्यो चाहिँ मैले 2टा काम गर्नु भएको थिएन अरू लगभग समेटेकै अवस्थामा छ सबै कार्यहरू यहाँले भने बमोजिम नै गर्नु भएको छ जम्मा दुईटामा एउटा त हुन्छ एउटा चाहिँ 100% हो तर त्यसको 50% मैले कार्यान्वयन गर्दैछु यहाँको कार्यकालभित्रमा त्यो चाहिँ सम्भव हुन्छ भन्नु पर्यो हजुर मैले यो कार्यक्रमको अन्त्यमा मैले यहाँलाई सोध्न छुटेको कुराहरू यहाँले भन्न चाहनुभयो के अरे चाहनुहुने कुराहरू के छ भने बताइदिनुहोस् मेरो चाहिँ बानी कस्तो छ भने मलाई प्रचारबाजी भन्दा पनि म काम गर्छु है काममा बढी फोकस काम गरेर मात्रै हो। बोल्नुपर्छ भन्ने यहाँको एउटा विचार अत्यन्त राम्रो पनि छ होइन लगभग हामी कार्यक्रमको अन्त्यमा यहाँलाई यो टेलिभिजन हेरेर यो कार्यक्रम हेरेर बस्नु भएको आफ्नो जनताहरूप्रति वा दर्शकहरूप्रति के भन्न चाहनुहुन्छ अहिलेको अवस्थामा कसरी बस्ने यहाँबाट के सुझाव यहाँहरू सबैलाई अब दर्शक भनौँ कि श्रोता भनौँ कि
आफ्नो अब पालिका भनौँ पालिकाको बासिन्दाहरूलाई चाहिँ यो महामारीबाट कसरी बच्ने भन्ने उपाय त लगभग सबैले पोहोरदेखि अहिलेसम्म थाहा पाइसक्नु भएको छ र अब पनि हामी यो अवस्थामा जहिले यसरी अलिकति बढी भन्न लाभ परेसँग नहिँडिकन एकदमै होसियारसँग टेक केयर भएर हिँड्नुपर्छ हिँड्नुहोला र अब पनि फेरि पनि यस्तो महामारी नआउला भन्न सकिँदैन। यसको लागि खाने आवास गाउँपालिका सधैँ तयार गरेर बसिरहेको छ। यसमा चाहिँ ढुक्क हुनला भन्दै सबैलाई धन्यवाद नमस्कार। हुन्छ, यहाँको अमूल्य समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद भन्दै हामी अघि पछि अर्को कार्यक्रममा अर्को कुनै स्थानीय पालिकाको जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रमबाट म लगायत क्यामेरामा अनिल आचार्य पनि बिदा हुन्छौँ। नमस्कार।